LMC Digital Media presents. चामल नान लाया था हमने 25 केजी को 300 बोरा अनि ग्यास सिलिन्डर 17 वटा भरेको सिलिन्डर गर्नेछ तपाईले आज जसरी चाहिँ सहयोग गर्नुभएको छ यो सहयोगको अभियान जे छ तपाईले 18 मा परेका बेलामा गरेको सहयोगले तपाई पेशा मात्र गर्ने व्यवसाय मात्र गर्ने नाफामुखी मात्र होइन तपाई उद्धार गर्नेहरुको एउटा समूह पनि हो तपाई सामाजिक भावनाले उत्प्रोत भएका मान्छेहरुको एउटा नेटवर्क हो सञ्जाल हो र यो सञ्जाल देशव्यापी रूपमा छ भन्ने कुराको आज प्रत्यक्षति पनि भएको छ त्यसको निमित्त म तपाईहरु सबैलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मनोरञ्जनको साथी हाम्रो टिभी चामल नान लाया था हमने 25 केजी को 300 बोरा अनि ग्यास सिलिन्डर 17 वटा भरेको सिलिन्डर अनि नुन 4 बोरा सोयाबीन ओइल 20 लिटर को 20 लिटर दाल 25 केजी मास्क दाल 25 केजी मस्यौरा 10 केजी चिउरा 20 केजी दाल मोट 5 बोरा साबुन 6 कार्टुन लाइफ बाई साबुन 2 केजी 2 ब्रस होला चिल्ली अनि खुर्सानी जिरा बेसार अनि त्रिपालहरू वाइवाई 50 कार्टुन छ पानी 50 कार्टुन अनि अरू चाहिँ हामीले 200 बक्स चाहिँ मास्क छ अनि 25 लिटर हाम्रो 25 लिटर चाहिँ सेनिटाइजर छ अनि फेस सिल्ड 120 यति सामान चाहिँ लगभग हाम्रो 11 लाख छान्चुनको सामान चाहिँ हामी अहिले लाँदैछौँ आज चाहिँ हाम्रो फर्स्ट फेजमा चाहिँ हाम्रो मेलम्चिम हुनेछ यो वितरण कार्यक्रम भोलि हाम्रो हेलम्बुम हुनेछ भोलि चाहिँ हेलम्बु जानलाई आज चाहिँ बाटोको अवस्था पनि अलिक बिग्रिएको छ अरे भोलि चाहिँ बाटो हेलम्बुको बाटो बन्यो भने हामी भोलि हेलम्बुसम्म पनि लानेछौँ यो सम्पूर्ण बर हाउस फ्यामिली यो बर हाउसको संस्थापक म आफै बसन्त लामाको नेतृत्वमा सम्पूर्ण बर हाउस फ्यामिली अनि मलाई माया गर्नुहुने साथी देश विदेशबाट कोही युएसबाट कोही चाइना कोही अमेरिका कोही अस्ट्रेलिया कोही साइप्रस विभिन्न देशबाट सहयोग गर्नुभएको र यहाँ विभिन्न सङ्घ संस्थाबाट बाहिरी खुल्ला मन भएको साथीहरू पनि गर्नुभएको छ बर हाउस बाहेक बाहिरको यही टिम मिलेर गरेको अहिले मेलम्ची अब एक्सप्रेसमा हामी मेलम्ची है ल मेलम्ची अहिले मेलम्ची गइहाल्छौँ हामी चाहिँ मेलम्ची जाँदैछौँ विगत दुई दिन अगाडिदेखि चाहिँ एकदमै बाढी पहिरो र यो उसले गर्दाखेरि चाहिँ एकदमै क्षति भइरहेको छ मेलम्ची बजारसम्म चाहिँ हामी जाँदैछौँ किनभने त्योभन्दा माथि जानलाई बाटो नभएको हुनाले हामी त्यहाँसम्म चाहिँ नगर प्रमुखसँग भेट्ने कुरा छ विशेष गरी आजको यो राहत वितरण कार्यक्रमले आयोजना गर्नुभएको छ हाम्रो द बर्गर हाउस उहाँहरूले चाहिँ लगभग 11 लाखको चाहिँ राहत चाहिँ सङ्कलन गरेर ल्याउनु भएको छ सम्पूर्ण बर्गर हाउस फ्यामिलीलाई
थ्याङ्क यू सो मच भन्नुपर्छ। यस्तो विपद आपदको बेलामा यस्तो किसिमको सहयोग विगतका दिनहरूमा पनि उहाँहरूले गरिरहनु भएको थियो र अहिले यो सिन्धुपाल्चोकको यो हेलम्बु क्षेत्र थाङबाल पासबोकरी थाङबालको तल्लो भेग र यो मेलम्जी क्षेत्रको लागि चाहिँ उहाँहरूले यो पहिलो चरणको राहत चाहिँ आज लिएर आउनु भएको छ। उहाँहरू सँगसँगै हामी पनि छौँ। अहिले मेलम्जी पुग्नु लागेको छ र माथि बाटो खुल्ने बित्तिकै हेलम्बुतिर पनि भोलिदेखि चाहिँ राहत पुर्याउने उहाँहरू योजना छ। यही सामान भन्ने जान्छ कि यही सामान छ आज यहाँ मेलम्जी नगरपालिका उहाँहरूले चाहिँ ह्यान्डओभर गरेर राखेर त्यो सामान चाहिँ भोलि मेलम्बु पनि पुग्ने कुरा छ। अहिले चाहिँ हामी खास मेलम्ची बजारमा आइपुगेका छौँ र अहिले खास दुई दिन अगाडि प्राकृतिक विपत्ति बाढी आइसके पछाडि यो ठाउँमा ठुलो क्षति भएको छ। भन्जनको क्षति हेलम्बु क्षेत्रदेखि लिएर यहाँसम्म विशेष गरी भौतिक क्षति भएको छ मेलम्ची एरियामा हो भने र यसको रिकभरी र यहाँबाट प्रभावित भएका स्थानीयका लागि द बर्गर हाउसले काठमाडौँबाट करिब 11 लाख बराबरको विभिन्न सामानहरू ल्याएर उहाँहरूलाई राहत वितरणको व्यवस्था गरेको छ हो भने यसलाई एक ट्रक चाहिँ हेलम्बु पठाउने डबरगर हाउसले बताएको छ भने एक ट्रक चाहिँ बाँकी सामान चाहिँ यहाँ व्यवस्थापन गर्ने भनेर तयारी गरिएको अहिलेको अवस्था छ। यहाँको अवस्था अत्यन्तै भयावह छ। स्थानीयहरू त्रसित छन्। माथिल्लो ड्याम यदि फुटेर आइयो भने अझै पनि यहाँ विस्थापित हुने र भौतिक क्षति हुने प्राकृतिक विपत्ति हुने र यहाँको मात्र होइन जुन यो लेयर छ जुन यो कोसीको तल्लो लेभल छ त्यो तहसम्म लामो समयसम्म चाहिँ प्रभाव पर्छ भन्ने चाहिँ मेरो बुझाइ मैले देखेको चाहिँ त्यही हो। खास
बेलामा त गरेको थिएन बडा हाउसले, तर विगतको योभन्दा अगाडिको बाढी पहिरोमा बडा हाउसले दुई ठाउँमा सहयोग गरिसकेको छ। जुन जम्बू पहिरोदेखि लिएर जुगल गाउँपालिकाको पहिरो दुईवटामा सहयोग गरिसकेको छ। अहिले पछिल्लो चरण अस्तिको दिन जुन राति मेलम्चीमा भएको यो घटना छ, हेलम्बु लगायत हेलम्बुको यो जुन माथिको पहिरोले आएर मेलम्ची डुबाउन परेको हो, यो घटनालाई अब सबैजनाले बिहान उठ्ने बेलामा सबैले मिडियामा आएछ मेलम्चीमा यस्तो घटना भयो भनेर। जुन घटनालाई देख्दाखेरि सबैले यो सहयोग गरौँ, मेलम्चीमा यतिखेर विपद भएको छ, यहाँ गाह्रो भएको छ, पहिरोले लगाएछ, यहाँ पुगेको छ, धेरै जनधनको क्षति भएको छ भन्ने सुन्नमा आयो। अनि सम्पूर्ण साथीहरूले पनि हो यो टाइममा बडो हाउसले के गरौँ भन्ने, बडो हाउसको तर्फबाट के गरौँ, तपाईँ नै अब बडो हाउसको फाउन्डर, अब तपाईँकोले सुरुवात गर्नु भन्ने साथीहरू भाइबाट कुरा भएको हुनाले मैले सुरुवात गरेँ। त्यहाँबाट जुन सुरुवात हिजो हामीले बिहान 9-10 बजेर सुरुवात गर्दाखेरि लगभग 10-12 घन्टाको अन्तरालमा हामीले 10-12 लाख रुपियाँ फन्डमा जम्मा गऱ्यौँ। हो त्यो रकम बराबरको चाहिँ अहिले जुन हामी अहिले मेलम्चीमा ल्याएर दाल चामलदेखि लिएर दाल चामल नुन अनि ग्यासहरूदेखि लिएर रात बोकेर आएको छौँ। जुन यस घडीमा सहयोग गर्नुहुने विभिन्न बडो हाउसकै काठमाडौँ भ्यालीभित्र भएको शाखाहरू, भ्याली बाहिर भएको शाखा, बर्गरमा आबद्ध साथीहरू र बर्गरलाई माया गर्ने, कतिपय मलाई माया गर्ने साथीहरू विदेशबाट, कोही अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया, चाइना, दुबई, विभिन्न देशबाट सहयोग गर्नुभएको छ। सबैको सहयोगको आभारी छौँ हामी। अब यहाँको वितरण प्रणाली हामीले हिजो काठमाडौँ बुझ्दाखेरि अब यहाँको नगरपालिकामा दिने, नगरपालिकाबाट चाहिँ सम्पूर्णलाई अब सम्पूर्ण यहाँको पीडितहरूलाई पुर्याओस् भन्ने हाम्रो चाहना थियो। त्यही अनुसार हामी अहिले यहाँ नगरपालिकामा आइपुग्यौँ। नगरपालिकामा आइपुग्दाखेरि यहाँ मेलम्ची नगरपालिकामा लगभग रात धेरै नै ठाउँबाट आइपुगिसकेर छ। मेलम्ची नगरपालिकामा ल्याएको जुन हामीले 11-12 लाखको रात चाहिँ लगभग आधी रात यहाँ दिने वितरण गर्ने सोच बनाएर आदि चाहिँ हेलम्बु गाउँपालिकामा दिने निर्णय गरेको छ हामीले। अब यहाँको बासस्थानको लागि विभिन्न संस्थाबाट पनि पाल त्रिपालहरू आएको भन्ने सुन्नुमा आयो। त्यही भएर खाद्यान्नको कमी छ। अनि यहाँको वडा अध्यक्षले नगर प्रमुखसँग समन्वय गर्दाखेरि ग्यासहरू, चामलहरू ल्याउनु भन्नुभएको हुनाले नै हामी त्यही अनुसार ल्याएर आएको हो। तर अहिले आउँदाखेरि विभिन्न संस्थाहरू, अरूहरू संस्था पनि सहयोग गरेको हुनाले अहिले अलिक धेरै भएको र पहिलो प्रथम म सज्जन लामा र बर्गर हाउसको टिमबाट हार्दिक नमस्कार सिन्धुपाल्चोकवासीलाई। यो द बर्गर हाउसको फ्यामिलीले चाहिँ हिजोको जस्तै अस्तिको दिनको बाढी पीडितको कारणले हिजो हाम्रो सानो टिमले चाहिँ बर्गर हाउसको फ्यामिलीले चाहिँ सहयोग आह्वान गरेको कारणले आज लगभग यो रात सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा आइपुगेका छौँ। लगभग हाम्रो 10 लाख बराबरको रात सामग्री आइपुगेका छौँ। लगभग 300 बडा चामल, 70 बडा ग्यास सिलिन्डर, 200 लिटर तेल, 200 केजी दाल, अनि यसको मेन संस्थापक बर्गर हाउसको संस्थापक मेरो आदरणीय दाई बसन्त लामा हुनुहुन्छ। उहाँको नेतृत्वमा यहाँ आज हाम्रो बर्गर हाउसको ठुलो फ्यामिली यहाँ आएको छौँ। उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरिएर हामीले यो राहत वितरणको निम्ति हामी यहाँ आएका छौँ र यो राहत हामीले यो नगरपालिका र यहाँ द्विपक्षीय
भए पनि हामीले दुईटा भागमा डिभाइड गरेर हामीले राहतलाई हामीले दिइसकेका छौँ र नगरपालिकाको कर्मचारीले हाम्रो राहत बुझिसक्नु भएको छ, उहाँले पढेर सुनाउनु बर्गर हाउस फाइट चिकन परिवारले जुन हामीलाई चामल अर्पण 125 ग्यास सिलिन्डर 35 नुन 2 तेल 10 दाल 8 मसुरा 3 चिउरा 10 दालमोट 2 ओके साबुन 3 लाइफ बाई साबुन 1 वाई वाई 25 पानी 25 त्रिपाल 2 प्रदान गर्नुभएको छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। गाडी विपद व्यवस्थापन टिमको सदस्य म र हाम्रो टिम अब सर्वदलीय टिम बनाएर समिति बनाएको छ। यो समितिले आज यहाँ जुन हामीले बुझ्यो भने भोलिको दिनबाट चाहिँ वान डोर प्रणालीबाट चाहिँ आर्मी क्याम्पमा राख्ने र मेलम्ची नगरपालिकालाई कति दिने, खेलम्बुलाई कति दिने, पाँचपुरलाई कति दिने, इन्द्रावतीलाई कति दिने भनेर चाहिँ हामीले निर्णय गरिसकेका छौँ। त्यसको चाहिँ अब क्षतिको विवरण यकिन गरेर हामी जुन यो टिमले चाहिँ अब वितरण गरेर सभाहरूसँग हामी बुझ्ने, त्यसपछि यो टिमले बुझाउने भनेर यसमा चाहिँ राजनीतिक दलको क्षेत्रको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख चाहिँ उहाँ अध्यक्ष, अनि मेयरहरू, गाउँपालिका अध्यक्ष सबैले चाहिँ हामीले टिम राखेका छौँ। उहाँ कार्यालय पनि आउनु भयो होइन। हेलम्बु लानको लागि है यो तपाईँले भनिदिनु लाने कसरी लाने ठिक छ। ठिक त अब यो के गर्यो अब 80 जुन राति भएको गाडी छ पर्खेर बाढी पीडितमा अब जुन तपाईँहरू यहाँको अब वास्तविक पीडित चाहिँ पुगोस् भनेर जुन हामी बोर हाउस भन्ने संस्था छ, जुन यो संस्था चाहिँ काठमाडौँमा लगभग 50-60 र देशभरिमा अहिले 70 जति ओपन भइसकेको छ, 20-भन्दा बढी ओपन हुने तरकर्म छ। यो कोरोनाले गरेर अहिले सब भएर बसेको छ। जुन यो 90-भन्दा बढी शाखा भएको कम्पनी त्यो बोर हाउस एन्ड क्रन्ची फ्राई चिकन भन्छ यो स्वदेशी ब्रान्ड, यसबाट चाहिँ जुन हामीले यो अभियान चलाएको थियो यो अभियानमा बर्र हाउसको विभिन्न ब्रान्चबाट सहयोग गरेका छ। ब्रान्चको सेयर होल्डर लगायत बर्र हाउसलाई माया गर्ने कतिपय अब मलाई चिन्ने शुभचिन्तकहरू विभिन्न देशबाट भएको विभिन्न देशबाट सहयोग गरेका छन्। कतै भारतबाट, कतै चाइनाबाट, कतै अस्ट्रेलियाबाट यो सम्पूर्णको सङ्कलन गरेर ल्याएको यो रकमको यो राहत चाहिँ तपाईँहरूले वास्तविक पीडितले पुर्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले। अब यो लगभग 12 लाख सान्तुनको ल्याएको हो। आदि गर्दाखेरि नगरपालिकाले आदि जुन यो चाहिँ मेलम्चीलाई बाँडे भयो, तपाईँहरूले हेलम्बुलाई बाँड्नुहुन्छ भनेर लगभग 6 लाख बराबरको रात हामीले तपाईँहरूलाई बुझाएको छौँ। यो चाहिँ एकदम माथि ब्यानर समेत माथि पुगेर तपाईँहरूले भिडियो भोलि पठाउनु हुनेछ भन्ने आशा गरेको छ है। खास गरी अहिले यो वाचन भइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। बर्गर हाउसले यो आपद विपदमा परेका खास गरी चाहिँ अप्ठ्यारो सङ्कटमा परेको बेलामा जुन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेर काठमाडौँको यस्तो प्रतिकूल मौसमको बिचमा, प्रतिकूलताको बिचमा चाहिँ यहाँसम्म तपाईँहरू आफै आएर प्रत्यक्ष ढङ्गले तपाईँहरू जो प्रभावित हुन्छ उहाँलाई वितरण गर्ने तपाईँहरूको सोचाइ थियो। अत्यन्त बाटोको कठिनाइ हामी ह्यान्डल गर्न पनि सक्दैनौँ। म आज बिहानभरि पनि तपाईँको त्यहाँको सामानहरू बसाएर पसलको सामग्री भित्र पठाएर म हिँडेर आएँ। यति कठिन छ बाटो, जान सक्ने अवस्था छैन। सायद हामी भोलि नै होइन, 1-2 दिनभित्र यो बाटो सफा भएपछि मात्र त्यो चाहिँ सामग्री पठाएर हामी त्यसलाई वितरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरूले जे चाहिँ सहयोग सम्भार व्यक्त गर्नुभएको छ, तपाईँहरूको राष्ट्रिय रूपमा चाहिँ जुन नेटवर्क छ र यो ब्रान्ड छ अन्तर्राष्ट्रिय हिसाबले पनि चर्चित ब्रान्ड छ र नेपालमा पनि यसका अझ धेरै शाखाहरू चाहिँ खुल्दै जानेछन् र यसको अन्तर्राष्ट्रिय हिसाबले जसरी यसले लोकप्रियता हासिल गरेको छ नेपालमा पनि यसले थप लोकप्रियता हासिल गर्नेछ। तपाईँले आज जसरी चाहिँ सहयोग गर्नुभएको छ, यो सहयोगको अभियान जे छ तपाईँले अप्ठ्यारोमा परेका बेलामा गरेको सहयोगले तपाईँ पेसा मात्र गर्ने, व्यवसाय मात्र गर्ने, नाफामुखी मात्र होइन, तपाईँ उद्धार गर्नेहरूको एउटा समूह पनि हो। तपाईँ सामाजिक भावनाले ओतप्रोत भएका मान्छेहरूको एउटा नेटवर्क हो, सञ्जाल हो र यो सञ्जाल देशव्यापी रूपमा छ भन्ने कुराको आज प्रत्याभूति पनि भएको छ। त्यसको निमित्त म तपाईँहरू सबैलाई एकदम हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोग चाहिँ प्राप्त हुन सकोस्, हामीले पनि तपाईँहरूलाई सहयोग गर्ने अवसर प्राप्त हुन सकोस्। हाम्रो तर्फबाट आज हामी एउटा पीडित र प्रभावित छौँ, सधैँ हामी यो अवस्थामा हुँदैनौँ र हामीले जुन बेलामा यो स्थितिबाट मुक्त हुन्छौँ तपाईँहरूलाई अप्ठ्यारो पर्दा त्यतिखेर हामी पनि एउटा सहयोगदाता भएर हाम्रो हात पनि माथि पर्ने अवस्था चाहिँ सृजना हुन सकोस् म यही आशा र अपेक्षा गर्छु। र म फेरि पनि बर्गर हाउसको यो नेटवर्क छ, यो सञ्जाल छ, यो रातको निमित्त आउने तपाईँ कष्टका साथ आउने साथीहरू हुनुहुन्छ, तपाईँहरू आफै मेहनत गरेर जो चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ तपाईँहरूलाई एकदमै मुरीमुरी धन्यवाद दिँदै यसको तपाईँको कुनै पनि दुरुपयोग हुँदैन, तपाईँले चाहिँ कुनै आशंका व्यक्त गर्नु पर्दैन। हामी प्रभावितहरूको तहमा पुर्याउनको निमित्त हामी प्रतिबद्ध छौँ र हामीले तपाईँहरूले दिएको चिज जस्ताको तस्तै पुर्याउने प्रतिबद्धता सहित तपाईँहरूलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँहरूले आफ्नो ठाउँबाट
सक्ने सहयोग यो ठाउँको हाम्रो दाजुभाइ दादा दिदीबहिनी आमाबुवाहरूलाई चाहिँ सानो मलमपट्टि लाउने हिसाबले तपाईँले सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। अब हामीले आज जुन राहत ल्याएका छौँ, कुनै पनि पार्टीलाई कुनै पनि व्यक्तिलाई नगरिकन सबै जनतालाई पीडामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राहत पुगोस् भन्ने हेतुले चाहिँ हामीले अहिले राहत ल्याएका छौँ। यो अघि उब्रेको पनि गयो त मनोरञ्जनको साथी हाम्रो टिभी। तामाङ माट सबैका लागि सधैँका लागि बौद्ध पिपल बोट।